एमसीसीले पहिचान गरे बमोजिमका उसले के मागेको छ यो ट्रान्समिसन लाइनको कुरो हो कि होइन म यहाँ चाहिँ जोड दिनु खोजेको उसले वन जल जमिन जङ्गल अब कुन ठाउँको के मागेको छ उसले पहिचान गरे बमोजिम चिजहरू कानुनी रूपमै अमेरिकन कानुनको हातमा हवाला नेपालले गर्नुपर्ने पहिले नै गर्नुपर्ने नै भनेर चाहिँ यो अनुसूची 5 मा भन्यो। अनि यसलाई चाहिँ अनुसूची 5 को ग मा भन्छ यसलाई राष्ट्रिय गौरवको परियोजना भनेर चाहिँ निर्णय गर्नुपर्ने नेपाल सरकारले गरिसकेको छ, राष्ट्रिय गौरवभित्र राखेको छ। अब बौद्धिक सम्पत्ति भन्नाले व्याख्या गरेको छ, बौद्धिक सम्पत्तिमा सबैको उसको राइट भयो, त्यसको लामो व्याख्या छ, त्यहाँ नजाउँ। र यसको अर्को विशेषता एमसीसी को नाममा हुने पनि जति पनि संस्थाहरू हुन्छन् वा त्यहाँ काम गर्ने व्यक्ति हुन्छन् यिनी सबै करमुक्त, कसैलाई पनि कर नलाग्ने, चाहे काम तलब खाने व्यक्ति होस् चाहे उनको संस्था बैंक एकाउन्ट अथवा एमसीसी नै होस्, कसैलाई पनि कर लाग्ने, करमुक्त भनेर भन्यो। अब यिनी मुख्य प्रावधानहरू यहाँ राखेको सुन्नुहोस् है। यहाँ मैले अलिकति जोड्न कहाँ अब खोज्छु हुन्छ भने यहाँ त शब्द र भाषा धेरै अमूर्त छन्। जस्तो अमेरिकाको नीति भन्या के, कानुन भन्या के, नियम भन्या के, तिनी कतिवटा छन् यो त हामीलाई त केही पनि थाहा छैन। पूर्वक सम्झौता चाहिँ 16 वटा छन्, तिनी हामीलाई थाहा छैन हैन। प्रदीप गेवालीले अमेरिका गएर चाहिँ गरे हस्ताक्षर कागज उनले दिन मानिरहेछन्, लुकाइरहेछन्, त्यहाँ के छ त्यो पनि हामीलाई थाहा छैन, आदि इत्यादि कुराहरू धेरै छन्। तर म नगइकन अब जो मान्छेले एमसीसी ठिक भनिरहेछ नि यिनी मान्छे को हुन् भनी चाहिँ बुझ्नको निम्ति म यससँग अलिकति जोड्छु। अब एमसीसी को त्यो नेटमा पाइने पीडीएफ मा यो छैन, यो कुरा मैले जो भनिरहेको छु। तर चाहिँ सरकारले जो बुक निकालेर दियो नि संसदमा, त्यो बुकमा सबभन्दा अगाडि पृष्ठभूमि भन्ने चाहिँ एउटा च्याप्टर छ, त्यो च्याप्टर पीडीएफमा छैन, त्यसैले नेपालीले पढ्न पाएको छैन। त्यसको चाहिँ पृष्ठभूमिको व्याख्या गर्दै जाँदाखेरि तेस्रो पेजमा के भन्छ भने यो प्रतिनिधि सभामा अहिले अब यो चाहिँ पास गर्नको निम्ति जो प्रस्ताव लैजान्छ नि मन्त्रीले, त्यो लग्ने बेला चाहिँ मन्त्रीले आफ्नो यस्तो यस्तो राय पेश यो विषयसँग सम्बन्धित राय पेश गर्न सक्छ भनेर 6 वटा विषय तोकेको छ हैन। आफ्नो यस्तो चाहिँ प्रस्ताव त प्रस्तुत गर्नु पर्यो नि, त्यहाँ चाहिँ 6 वटा विषयसँग सम्बन्धित तोकेको छ। अब तर चाहिँ त्यसको लास्टमा के भन्छ भने तर घ ङ र च को प्रावधानमा चाहिँ यो नियम लागू हुँदैन भन्छ। सुन्नुहोस् है, त्यहाँ कुरो राख्न पाइन्न भन्यो। अब त्यसमध्ये मैले एउटा भन्न खोजेको ङ मा छ एउटा प्रावधान छ। ङ मा के छ भन्छ भने सन्धिका सम्बन्धमा सन्धि अन्तर्गतको संयन्त्रले गरेको कुनै पनि व्याख्या वा धारणा भए त्यसको व्याख्या वा धारणा संसदमा प्रस्तुत गर्न अर्को व्याख्या नपाइने, त्यहाँ लग्नमा रोकिदियो हैन। जस्तो एमसीसी को व्याख्या कसरी गर्ने, त्यहाँ शब्द वाक्य सारा छन् नि, हो तिनको व्याख्या कसरी गर्ने, तिनको अर्थ के हो भन्ने कुरा त्यो मन्त्रीले संसदमा प्रस्ताव लग्ने बेला चाहिँ त्यहाँ चाहिँ आफ्नो राय राख्न पाउँदैन भन्यो। बहसमा बन्देज लगायो, व्याख्यामा बन्देज लगायो। अब यो के छ भन्छ भने 2075 सालमा यो संसदले 222 नम्बरको यो नियम बनाएको छ, यहाँ पारित भएको छ, नियम बनिसकेको छ। यो नियमले चाहिँ एमसीसी दस्तावेज र त्यसका पूरक दस्तावेजमा जे कुरा लेखेको छ नि त्यसको व्याख्या गर्ने राइट चाहिँ सबैलाई बन्द गरिदियो, रोकिदियो। त्यो व्याख्या गर्ने अधिकार एमसीसी बाहेक अरूलाई छैन भन्यो हैन। त्यसको आधिकारिक संयन्त्र बाहेक अरूले गर्न पाउँदैन भनेपछि अब मैले तपाईलाई कहाँ जोड्न खोजेको भन्छ भने जसले एमसीसी यस्तो छ उस्तो छ भन्ने जो व्याख्या गर्छन् नि, पहिले यो धाराले त्यो व्याख्या गर्ने राइट यिनी कसैले दिएको छैन हैन। जस्तो त्यति हुँदाहुँदै एमसीसीले यस्तो गर्छ किन भनिरहेछन् हुन्छ भने उनी पकेट खर्च उठाउने मान्छे हुन् हैन, सुराकी गर्ने, सूचना बुझाउने हैन, पटकेहरू हुन्छन् नि, पटकेहरूको चाहिँ कुकर्म हो यो। र यो व्याख्या गर्ने अधिकार नेपालमा कसैलाई पनि छैन। त्यो 222 नम्बरको प्रतिनिधि सभाको नियमावली जो 75 सालमा बनाछन् त्यसले सबै चिज रोक्यो। त्यसकारणले मेरो भनाइ के हुन्छ भने यहाँ व्याख्या गर्ने जो चाहिँ व्याख्याताहरू देखा परिरहेछन् नि यो सबै क्रिमिनलहरूको ग्याङ हो। एउटा हामी प्रश्न हुनु पर्यो, यो पुरै अपराधीहरू र पेशेवर रूपमा चाहिँ एउटा आफ्नो खर्च चलाउनको निम्ति भौतारिएका मान्छेहरूको ग्याङ हो यो। र यिनलाई राइट छैन मैले भन्नु खोजेँ, त्यो सम्झौताले नै त्यो चाहिँ अधिकार बन्द गरिदिएको छ। अब दोस्रो यसको विशेषता के हो भन्छ भने 5 वर्षपछि प्रोजेक्ट बन्यो भने नेपाललाई हस्तान्तरण गर्ने प्रावधान छैन, सम्झौतामा छैन। मैले अघि नै भने एउटा त यो फन्ड फिर्ता लियो भने पनि यसका संरचना चाहिँ भङ्ग नहुने, खारिज नहुने भनेर त्यहाँ धारामा भन्यो, मैले त्यो पहिले भनिसकेँ। र यहाँ यो हस्तान्तरण गर्ने प्रावधान पनि छैन भनेपछि प्रोजेक्ट सकियो भने पनि अमेरिका यहाँबाट जाँदैन। अमेरिकाको राष्ट्रिय सुरक्षा रणनीति भन्ने एउटा दस्तावेज छ, त्यो दस्तावेजमा एमसीसीलाई उनको सुरक्षा रणनीतिको डेभलपमेन्ट डिप्लोमेसी भन्ने चाहिँ शब्द लेखेको छ, विकास कूटनीति। माने विकासको नाममा चाहिँ पैसा देखाउने
र अब त्यो मार्फत चाहिँ उसको सुरक्षा रणनीति अगाडि बढाउने भनेर उनको सुरक्षा रणनीतिको दस्तावेजको 39 पेजमा स्पष्ट किटान गरिएको छ। एक दोस्रो, इन्डो पेसिफिक रणनीतिको दस्तावेज पनि सबैले हेरे हुन्छ, मैले पनि हेरेको छु। त्यसमा चाहिँ तपाईँको यसलाई एमसिसीलाई, यो क्षेत्रको एमसिसीलाई यो आइपिएसको चाहिँ अङ्ग हो भन्ने चाहिँ स्पष्ट किटान गरिएको छ होइन, इन्डो पेसिफिक स्ट्रेटेजीको अङ्ग हो भन्ने स्पष्ट गरिएको छ। दोस्रो कुरा र तेस्रो योभन्दा महत्त्वपूर्ण कुरा के छ भन्छ भने एमसिसीको विधानको धारा 611 ले के भन्छ भने यो चाहिँ लगानी एमसिसीले गर्ने बेला सबैभन्दा ठुलो प्राथमिकतामा अमेरिकाको सुरक्षा स्वार्थलाई राखिनेछ भनेर चाहिँ धारा 611 मा किटान गरेको छ। माने सुरक्षा मिलिटरी चाहिँ उद्देश्यलाई सबभन्दा पहिलो प्राथमिकता राखेर मात्रै लगानी गर्ने भनेर उसको विधानमा चाहिँ किटान गरेको छ। अब यो कहाँ तानिन्छ त भन्छ भने यो पहिलो कुरो यो तीनटाले तान्छ हैन, एउटा मान्छ है। दोस्रो कुरो मैले अघि नै भने नि सम्झौतामा चाहिँ ठाउँ-ठाउँमा अमेरिकी कानुन लागू हुने, अमेरिकन नियम लागू हुने, अमेरिकन चाहिँ नीति लागू हुने भनेको छ। अब म सोच्छु जो यिनी बोल्छन् नि यिनी मान्छेहरू, अब जस्तो अमेरिकाका कानुन कतिवटा छन्, यिनले पढेका छन्, कतिवटा कानुन छन्, कतिवटा नीति छन् अमेरिकाको। बुदागत रूपमा त उनी कोही आएको मैले देखेकै छैन। यसले फाइदा गर्छ भन्ने बाहेक, किनभने बुदागत रूपमा आउने त हैसियत त होइन नि त। यिनले मैले भने नि यिन त आफ्नो खर्च चलाउनु दौड्या मान्छेहरू हुन् होइन, खर्च चलाउनु पैसा दिन्छ, खर्च चलाउनु हिँड्या हुन्, त्यसकारण उनी बुदागत आउँदैनन्। सुन्नुहोस् है, अब मैले भने नि अमेरिकाको कानुन नीति र नियम लागू हुने भन्यो, पटक पटक दोहोऱ्यायो माथि। मैले भने अमेरिका कानुन हजारौँ छन्, अमेरिकाका नीति हजारौँ छन्। जस्तो एउटा म तपाईँलाई उदाहरण दिन्छु, हजारौँ मध्ये म एउटा उदाहरण दिन्छु। रुसमाथि प्रतिबन्ध लाग्छ, त्यो कानुन यहाँ सक्रिय हुन्छ होइन। तिब्बत एक्ट भनेर उसले चाहिँ तपाईँको 3टा एक्ट बनाएको छ। तिब्बत एक्ट भनेर उसले चाहिँ 3टा एक्ट बनाएको छ। सुन्नुहोस् है, एउटा चाहिँ तिब्बतियन पोलिसी एक्ट 2002, एउटा तिब्बतियन पोलिसी एन्ड सपोर्ट एक्ट 2019, उइगुर एक्ट 2019, ताइवान रिलेसन एक्ट 1979, ताइवान एक्ट 2019 पोहोर भर्खर मात्रै। र त्यसपछि उत्तर कोरिया लगायत सबै देशहरूको विरुद्धमा उसले चाहिँ कानुन बनाएको छ, नीति बनाएको छ। र यही अन्तर्गत जस्तो चाहिँ मैले अघि पनि प्रदीप गेवाली त्यहाँ हस्ताक्षर गरेर आएपछि यहाँ उत्तर कोरियाका मान्छे निकालेनन् हो, यसको शर्तअनुसार निकालेको छ। यो प्रावधानमा जहाँ अमेरिकन नीति र कानुन लागू हुने भनेको छ नि, यो प्रावधान अन्तर्गत उत्तर कोरियाले पनि यहाँबाट निकालेका छन्। अब यो उनका यी सबै एक्टिभ हुन्छन्, भोलि सक्रिय हुन्छ नि। अमेरिकन कानुन सक्रिय हुने भनेपछि त तपाईँको तिब्बत सम्बन्धी तिब्बतको कानुन भने स्वतन्त्रताको कानुन हो, ताइवानको कानुन भनेको ताइवानलाई अन्तर्राष्ट्रिय सङ्घको मान्यता दिने र उसलाई अमेरिकाले सुरक्षा सहयोग गर्ने, मिलिट्री सहयोग गर्ने मामिला हो। उइगुरको मामिला मानवाधिकारको मामिला हो। यो 3टै चिजहरू यहाँबाट एक्टिभ हुन्छ अमेरिकी कानुन लागू हुने बित्तिकै। मैले भने त्यो मात्रै होइन, रुसको विरुद्धमा एक्टिभ हुन्छ। अब अमेरिकाले जसका विरुद्ध कानुन बनाएको छ त्यो सबै एक्टिभ हुन्छ। यहाँ नेपाल त्यो देश बनाउँदैछ, त्यो रणनीतिबाट होला। काश्मीरकै एक्ट आकर्षित हुन्छ। काश्मीरको विषयमा चाहिँ जनमत-संग्रहको पक्षमा उनले भोटिङ गरे नि 1948 मा, त्यो कानुन एक्टिभ हुन्छ। माने नेपाललाई उसका चित्त नबुझ्ने सबै देशको विरुद्धमा एउटा चाहिँ युद्ध गर्ने एउटा स्थल बनाउनु उनीहरूले खोजिरहेछ, आफ्नो कानुन आकर्षित गरेर। र अब यो चिजले त उनको सेना त त्यसै पनि तान्छ। अर्को यसमा चाहिँ यो जस्तो एक्टहरू बाहेक, जस्तो यिनी विभिन्न देशहरूको विरुद्धमा कानुन बाहेक अरू चाहिँ तपाईँको के छ भन्छ भने, जस्तो मैले भने सुरुमा याद गर्नुपर्ने है, एमसिसीले अब यो पारित हुने बित्तिकै कुनै देशसँग एकपक्षीय, द्विपक्षीय वा बहुपक्षीय सम्झौता गर्ने राइट एमसिसीलाई, मुद्दा गर्ने राइट एमसिसीलाई भनेपछि अब सम्झौता त्यसले त गर्छ। सम्झौता गर्ने भयो नि, त्यो राइट पाएपछि कानुन रूपमा सम्झौता के गर्छ, सुरक्षाको चाहिँ कारण देखाइकन उसले अमेरिकन आर्मीसँग सम्झौता गर्छ। त्यही हो सोफा सम्झौता होइन। त्यो यहाँ छलफल भइरहेछ। त्यो एमसिसी पारित नभइकन सोफा सम्झौता गर्ने चाहिँ आधार छैन, बन्दैन। अब सोफा सम्झौता के हुन्छ भन्छ भने एमसिसीको सुरक्षा गरिदिनुको निम्ति अमेरिकासँग सुरक्षाको निम्ति सम्झौता गर्ने राइट दियो नि त यहाँ त। अब त्यही सुरक्षाको नाममा भोलि नेटो सेना आउला, अमेरिकन सेना आउला, अथवा चाहिँ अर्को देशको कुनै सेना आउला, अथवा सुरक्षाको नाममा उसले निजी सेना बनाउला, त्यो पनि राइट छ, त्यो पनि अधिकार छ। भनेपछि उनीहरू यो सम्झौताको जो अधिकार लगे नि यहाँबाट, अब सबै गर्ने अधिकार जो लगे यहाँबाट उनीहरूले प्रत्येक खालका सम्झौताहरू गराउने होइन, त्यो तयारीमा उनीहरू छन्। त्यस कारणले अब त्यो सेनालाई यसले सिधै तान्छ, किन यहाँ विरोध हुन्छ, उसलाई थाहा छ विरोध हुन्छ होइन, प्रदर्शन हुन्छ, प्रतिरोध हुन्छ।
अब सुरक्षाको प्रश्न उठाउँछ अहिले। सुरक्षा प्रश्न उठाउँछ, हाम्रो सुरक्षा गर्न आऊ। विरोध पनि उनीहरूले नै गराउँछ होइन, उसैले गराउँछ, बम पड्काउँछ, कतै चाहिँ मान्छे मार्छ, के गर्छ होइन, असुरक्षा भयो भन्छ। त्यस्तो सम्झौता त गर्यो नि त उसले। अमेरिकासँग हाम्रो सुरक्षा दिनु पर्यो भनेर आर्मीसँग ल्याउने सम्झौता गर्न सक्दैन। त्यो प्रावधानमा त्यति प्रष्ट रूपमा खिचेको छ। उसले सेना त्यहाँबाट तान्छ। दुई किसिमले तान्ने भयो सुन्नुहोस् है। एउटा चाहिँ अमेरिकाको सुरक्षा रणनीतिको चाहिँ अङ्ग व्याख्या गर्यो, दोस्रो चाहिँ आइपिएसको अङ्ग पनि व्याख्या गर्यो, तेस्रो चाहिँ सबै प्रकारका सम्झौता गर्ने राइट एमसिसीलाई दियो यहाँ सम्झौतामा। यो तीनटा अधिकार प्रयोग गरेको उसले अमेरिकन सेना तान्छ र उनको लक्ष्य पनि त्यही हो। अब त्यो ढङ्गले उनीहरू चाहिँ नेपालभित्र पस्न खोजिरहेछन्, तर भाषामा उनले यो सबै लुकाएका छन्। व्याख्या गर्छन् सोले व्याख्या पनि उनीहरूको अनुकूल नेपालले नपाउने हो। त्यो शर्त राख्ने कारण त्यही हो। जस्तो 222 नम्बरको नियम बनाउने कारण के हो भन्छ भने भोलि यो सम्झौता अनुसार अमेरिकाले जे गर्छ नि त्यसको अर्को व्याख्या हुन नपाओस् भन्ने यिनले 75 सालमा रोकिसकेका छ। यहाँ व्याख्या गर्न अरूले नपाउने, एमसिसी बाहेक अरूले व्याख्या नपाउने भन्ने रोकिदियो। अरूलाई व्याख्या गर्न रोकिदिने, व्याख्या उनीहरू गर्ने, उनको व्याख्या अनुसार तपाईँको ल्याउने। अब सबै सेना पनि ल्याउने, सबै ल्याउने। अब मैले अघि नै भने अब अमेरिकाका कति कानुन छन्, कसका कसका विरुद्धमा बसेका छन्, त्यसको जानकार पण्डित यहाँ त नेपालमा त छैन होइन। यिनी खर्च उठाउने मान्छेहरू नि, यिनले अमेरिकाको एउटा कानुन पढ्ने मान्छे छैन, एउटा कानुन पढेको मान्छे छैन। बरु चाहिँ यसको विरोध गर्दा गर्दै हामीले केही बुझ्यो होलाौँ होइन, तर अमेरिकाको एउटा कानुन पढेको मान्छे छैन यहाँ। त्यस कारणले गर्दाखेरि तिनी सबै अमेरिकन कानुन आकर्षित हुने भए र मैले अघि नै भने यससँग बाजिने अरू देशका सबै सम्झौताहरू स्वतः रद्द हुन्छन् भनेर प्रावधानमा स्पष्ट खितान गरेपछि चीनसँग सम्झौता पनि रद्द हुने भए, बिआरआई पनि खारिज हुने भयो, इन्डियासँग सम्झौता पनि भोलि त्यही दिशामा जालान्, अथवा अरू देशले जो गर्न चाहन्छन् तिन त अब रोक्य सबै, किन अमेरिकन कानुनले त हुन दिँदैन नि। यो ढङ्गले चारैतिर बाँधेर चाहिँ तपाईँको अमेरिकनहरू यहाँ आइरहेछन्। अब त्यही भएर मैले बारम्बार भनेको के हो भन्छ भने यो उनको मिसाइल रणनीति हो होइन, यो उनको मिसाइल रणनीति हो होइन। अब धेरैलाई अब यो खर्च उठाउने मान्छेहरूलाई पर्दैन यो भाषा, उनको मिसाइल रणनीति हो। नेपाललाई एउटा ठुलो चाहिँ सैन्य अड्डा बनाउने र यहाँबाट मिसाइल चाहिँ हाल्ने। विश्वको अहिलेको यो चाहिँ पछिल्लो कोरोना पछि चाहिँ जुन अवस्था विश्वको भइरहेछ नि अहिले, अब यो अमेरिकन युरोपियनहरू साह्रै नराम्रो ठाउँमा पुगिरहेछन् अहिले होइन। जस्तो अमेरिकामै गृहयुद्ध सुरु हुन्छ कि अब होइन, त्यस्तो बिजारहरू हुन थाल्यो, गृहयुद्धकै बिजारहरू हुन थाल्यो, सिम्टम देखिन थाले। अब एउटा त्यो ट्रेन उनको पतनको जो रफ्तार छ एउटा त्यो कारण। दोस्रो अर्को मैले अघि नै भने नि यो त चाहिँ यो एमसिसी पारित गर्ने भने त यो त चीनलाई चाहिँ लड्न आइज भने हो, त्यो भाषा नबोलेको मात्रै हो। हुन त त्यस्तै चाहिँ खर्च उठाउने मान्छेहरूले कहाँ भनेको छ भन्लान्, त्यो भाषा कहाँ भने यो त चीनलाई लड्न आ भनेर निम्ता दिएको, त्यो त ताकत यिनीसँग हुनु पऱ्यो नि त। जस्तो यत्रो वारपारकी लडाइँमा त्यो जोखिम त यिनले मोल्नु पऱ्यो। तर यिनको निम्ति विश्व परिस्थिति पनि अनुकूल भएन, यिनको निम्ति नेपालको जनमत पनि अनुकूल भएन र यिनको निम्ति अब जस्तो चीन लगायत सबै देश छन् वरिपरि, जस्तो रुस हुन्छ, एउटा चीन मात्रै छैन, उनको जो थ्रेट हो नि अब त्यसलाई थ्याक्न सक्ने स्थिति पनि भएन। त्यस कारणले एमसिसी यो जस्ता तस्तै पास हुँदैन, मैले यो सम्भावना देख्दिनँ। तर तपाईँले भनेको अर्को कुरा के हो भन्छ भने अमेरिकनहरू अर्को कुनै बहानामा नेपाल पस्न कोसिस गर्छन्, उनीहरू चाहिँ जाँदैनन्। किन भन्छ भने नेपाल पस्न सकेनन् भने उनको चाहिँ तपाईँको यो भविष्य सधैँको निम्ति डुब्छ। किन भन्छ भने अब त्यो चुनौती चीन हो, त्यस कारणले उनी बाँच्नको निम्ति उनको एउटै शर्त चाहिँ तिनलाई कसरी समाप्त पार्ने होइन। अब युद्ध गरेर सकिँदैन, तिब्बत टुक्राउने, आन्तरिक विग्रह गराउने, युद्ध गराउने, तिब्बत टुक्राउने, अनि उइगुरतिर लाग्ने, ताइवानलाई स्वतन्त्र राष्ट्र बनाउने होइन, तपाईँको हङकङलाई छुट्याउने, मकाओमा हात हाल्ने, अनि चीनलाई चाहिँ कामै गर्न सक्ने एउटा सानो पावर बनाइदिएर आफ्नो साम्राज्य जोगाउने, उनीहरू त्यो रणनीतिमा छन्। त्यस कारणले उनले नेपाल छोड्दैनन्, मैले बुझेको स्पष्ट रूपमा यथार्थ पनि यही हो। अब नेपाल उनले छोड्दैनन्, अर्को बहानामा आउँछन् होइन, यो भएन भने अर्को बहानामा आउलान्। जस्तो भनिरहेको छ नि, बहाना के भइरहेछ, 3 वर्षदेखि त कार्यान्वयन भइरहेछ, यो कसरी रोकेर हुन्छ त भने नि त। भने सुराकी कस्ता छन् चाहिँ सत्तामा बसे अपराधी क्रिमिनल भने संसद उनकै चाहिँ सम्झौतामा के लेखेको छ, यो संसदबाट पारित भइसकेपछि मात्रै सक्रिय हुनेछ भनेर उनको सम्झौतामा सुरुमै लेखेको छ। अस्ति मैले फेसबुकमा हालेँ, त्यसको एउटा कटिङ हालेँ, त्यो प्रस्तावना पृष्ठभूमिमै छ। यो संसदबाट पारित भएपछि मात्रै सक्रिय हुन्छ भनेको छ, संसदमा फाइल अगाडि बढेको छैन। यिनी के भन्दैछ 3 वर्षदेखि कार्यान्वयन भइरहेछ भन्दैछन्, जबरजस्ती गरिरहेछ नि यिनीहरू, अमेरिकाले जबरजस्ती गराइरहेछ यिनीहरूबाट। भनेपछि 3 वर्षदेखि कार्यान्वयन भइरहेछ भनेर अनि जबरजस्ती पेल्ने चाहिँ रणनीतिमा यिनीहरू गइरहेछन्।
यो पारित हुँदैन भन्ने बुझेर अब 3 वर्षदेखि यत्रो खर्च भइसक्यो होइन। अब 3 वर्षदेखि हामीले बजेट छुट्याउँदै आछौँ, अहिले पनि बजेटमा पर्यो, नीति तथा कार्यक्रममा पर्यो, त्यसैले कहाँ अहिले चाहिँ यस्तो कुरा गरेर हुन्छ भन्ने पेलले अब यो शैलीबाट उनीहरू गइरहेछन्। तर मलाई के हुन्छ भने यिनी सबै चाहिँ समाप्त हुन्छन्, किन यो लडाइँ चाहिँ सामान्य खालको छैन, हाम्रो निम्ति पनि हो सामान्य खालको छैन। अब हामीसँग जोडिएका छिमेकीहरूको निम्ति पनि सामान्य खालको, केन्द्रमा त चिनै हो नि, नेपाल नत्र अमेरिका आउनुपर्ने कारणै छैन नि। र अन्तिममा मैले भन्छु यिनी चाहिँ तपाईँको यो सुरागीहरू, यो पटके सुरागीहरू हुन्छन् नि, के अचम्म तपाईँको मान्छु हुन्छ भने जस्तो यो एमसिसीको विषयमा जो तपाईँको बोलिरहेछन् नि, अब यो सारा चिजहरू यिनीहरूले देखेका छन्। अब कतिपयलाई यसो चाहिँ आफ्नो खर्च चाहिँ हुन्छ नि पटक पटकमा चलाउने, अब तिनलाई त यो पढ्नु पनि जरुरी छैन, पढ्दैनन् पनि, मलाई लाग्छ पढे पनि छैनन्। र अब यो बोल्ने चाहिँ मिसनमा उनीसँग जोड्ने एकाध मान्छेले पढेको छ, एकाध मान्छेले पढेको छ है। हो त्यही भएर चाहिँ जो काइते कुरा गर्छन् नि त्यो च्याप्टरमै प्रवेश नगरिकन, बुदामै प्रवेश नगरिकन जो बहस गर्छन् नि उनीहरूले पढेका पनि छैनन्, उनलाई त्यो आवश्यक पनि छैन। उनलाई खर्च चाहिएको छ, गोजीमा खर्च हालिदिएको छ, एकचोटि एमसिसी जिन्दाबाद भने पुग्यो होइन। तपाईँको अब पहिले 1-2 महिना युट्युबमा चाहिँ होमवर्क गरेछ, युट्युबमा 2-4वटा भाषण गरेछ होइन, बोलेछ, चर्को स्वरमा बोलेछ, अनि 2-4जना मान्छेले हेर्छ, पहिले सेलिब्रिटी बनाउँछ, अनि चाहिँ यसको कुरो अब 2-4जना मान्छेले सुन्ने भए भनेपछि खर्च हातमा थमाइदिन्छ, त्यसपछि बोल्यो भन्छ। बस यिनको हैसियत योभन्दा बढी होइन, यिनको हैसियत योभन्दा बढी होइन। मैले भने नि यिनलाई व्याख्या गर्ने राइटै छैन। अब त्यसमा पनि चाहिँ अब यो सारा संघर्षसँग जोगिएका अमेरिकाका पोलिसी कानुन के हुन् यिनलाई थाहा पनि छैन। त्यसो अनि यिनले चाहिँ तपाईँको यो चाहिँ यिनले बाहिर प्रचार गरे जस्तो होइन भने यिनी क्या धारण भनिरहेका छन्। त्यस कारणले गर्दा यिनी मान्छेको धेरै चर्चा नगरौँ। मेरो भने यो लडाइँ हो, यो वैश्विक लडाइँ हो, ग्लोबल लडाइँ हो, त्यसको एउटा भूराजनीतिक चाहिँ तपाईँको एउटा कडीको रूपमा नेपाल विकास भयो। यससँग हामी लड्नु छ, जसरी पनि लड्नु छ, हामीले त्यही सोच्ने हो। अब को मान्छेलाई के बगाउँछ उसले भन्ने कुरा त हामीले ध्यान दिएर मलाई लाग्छ यो पार लाग्ने कुरा होइन।